चितवन राष्ट्र निकुञ्जमा एक वर्षमा 37 वटा गैंडा मरेका छन्। यी गैंडा विभिन्न कारणले मरेका हुन्। चितवन राष्ट्र निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार निकुञ्जमा एक वर्षमा 37 वटा गैंडा मरेका छन्। 33 गैंडा प्राकृतिक कारणले मरेका हुन् भने 2 गैंडा शिकारीले मारेका हुन्। एउटाको कारण खुलेको छैन। एउटा गैंडा भने मानवीय लापरवाहीका कारण खाडलमा परेर मरेको हो। यस्तै एक वर्षमा 6 वटा बाघ प्राकृतिक कारणले मरेका तिवारीले बताउनु भएको छ। 6 वटै बाघ उपचारको क्रममा मरेको उहाँले जानकारी दिनुभएको छ। 10 वटा अर्ना पनि प्राकृतिक कारणले मरेका छन्। इन्क्लोजरमा राखिएका अर्ना बाघको आक्रमणबाट मर्ने गरेका छन्। एक वर्षको अवधिमा निकुञ्जमा 204 वन्यजन्तु मरेका छन्। तीमध्ये प्राकृतिक कारणले 104 मरेका छन्। यस्तै निकुञ्जले गएको आर्थिक वर्षमा 3 गैंडा सहित 19 प्रजातिका 222 वन्यजन्तुको उद्धार गरेको छ। 7 बाघ, 154 अजिगर, 14 चितल, 9 मगर गोही र 8 कछुवाको उद्धार गरिएको सूचना अधिकार तिवारीले जानकारी दिनुभएको छ। 1 किङ कोब्रा सहित 7 सर्पको पनि उद्धार गरिएको छ। चितुवा, जरायो, उल्लु, गिद्ध, भुँडीफोर गरुड, मयूर, बँदेल 1-1 वटा उद्धार गरिएको उहाँले बताउनुभयो। 4 लगुना, 3 निरबिरालो, 2 निलगाई, 2 चिल र 2 रतुवाको पनि उद्धार गरिएको निकुञ्जको तथ्याङ्कमा रहेको छ। निकुञ्जले वन्यजन्तुको चोरी सिकारीको मुद्दामा गएको आर्थिक वर्षमा 549 जनालाई पक्राउ गरेको छ। 7 जना व्यक्ति संरक्षित वन्यजन्तुको चोरी सिकारीमा संलग्न थिए। चोरी सिकारीमा संलग्न 7 मध्ये 6 जना गैंडा सिकारी रहेको तिवारीले जानकारी दिनुभयो। गैंडा, बाघ, हात्ती लगायत 27 प्रजातिका वन्यजन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ।